कसैले नि गर्न रेकर्ड भयो फिगर बनाउनु छ भने त पुग्यो ए ल ठिकै छ अब हामी 886 को पढ्छौँ आज हैन त्यो ट्राई गर त्यो भएन भने फेरि पछि क्लासमा यसो हेरौँला यही फिगर त हो नि हैन यही फिगर हो यो यहाँ छँदैछ यसलाई अलिकति राम्रो बनाइदिए मात्र हुन त यही फिगर हो विथ डिकोडर हैन डिकोडर यदि एउटा मात्र सेलेक्ट गर्नुपर्छ भने हामीले डिकोडर पनि युज गर्दैन हैन यदि हामीलाई मल्टिपल ऱ्याम हो कि रोम हो कि सेलेक्ट गर्नु छ भने वी निड बल्ल डिकोडर हैन ठिकै छ अब अलिकति हुन्छ नि अब 885 को त भयो हैन अब 886 को चाहिँ अलिकति भन्छ नि अब 885 भन्छ चाहिँ अलिकति के छ गाह्रो छ भन्छ हैन गाह्रो इन सेन्स अब अहिले एकछिन पढेर थाहा के अरे फिल गर्छ क्या 886 को चाहिँ अलिकति 885 भन्छ चाहिँ अलिकति गाह्रो नै छ हैन अब अलिअलि कुर्ने कि आउँदै गर्छौँ अब स्टार्ट गऱ्यो भने फेरि अहिले बिचमा आयो भने केही बुझ्दैनन् कतिजना पुग्यो हामी 14 ल ठिकै छ म चाहिँ स्टार्ट गरेँ भिडियो हेर्छु अब अलि हल्का छुटेकोले है ल अब मेमोरी इन्टरफेसिङ भनेको त हामीलाई थाहा छँदैछ हैन मेमोरी र माइक्रो प्रोसेसर बीच कनेक्सन इस्टाब्लिस गर्नलाई हामीलाई अरू इन्टरकनेक्सन इस्टाब्लिस गर्नलाई वी निड इन्टरफेसिङ हैन अब 885 को इन्टरफेसिङसम्म त हामीले पढेको थियो हैन पढिसकेको छौँ अब 886 को इन्टरफेसिङ भन्छ हैन अब एड्रेस डिकोडिङको कुराहरू यो पहिला पनि आइसकेको थियो पार्शियल डिकोडिङ हैन अनि फुल डिकोडिङ हैन त्यो सबै कुराहरू अगाडि पनि आइसकेको छ हैन जहाजमा कहिले कहिले सर्ट नोटमा सोध्न सकिन्छ वाट इज एड्रेस डिकोडिङ भनेर अरू एड्रेस डिकोडिङ मात्र सर्ट नोट्समा सोध्न सक्छ हैन ठिक छ यो सबै पहिलाकै कुराहरू रिपिट हुन्छ यहाँ पनि खालि त्यही कुरा रिपिट हुन्छ हैन तर यसमा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको अहिले यसलाई एकछिनमा हैन हामीलाई यो कुराहरू थाहा हुनु पर्यो क्या मेमोरी अर्गनाइजेसन हाम्रो त 885 मा त त्यस्तो केही पनि थिएन नि त हैन 885 मा त तिम्रो इभेन्ट ब्याङ्क भन्ने थिएन अड ब्याङ्क भन्ने थिएन सबै एउटै मेमोरी भित्र के थियो सबै चाहिँ स्टोर भएर बसेको थिएन अब 886 मा चाहिँ के हुन्छ भनेको हाम्रो चाहिँ मेमोरी साइज भनेको कति हुन्छ 2 को पावर 20 हैन त्यो भनेको 1 MB हुन्छ हाम्रो यो 886 को केसमा चाहिँ हैन 886 को केसमा हाम्रो कति हुन्छ 20 वटा के हो हाम्रो एड्रेस लाइन हो हाम्रो 16 वटा के हो डाटा लाइन हो सो द्याट 20 भएको भएर 2 को पावर 20 गर्दाखेरि कति हुन्छ 1 MB हुन्छ सो द्याट हाम्रो 886 को मेमोरी साइज भनेको कति हुन्छ 1 MB पहिला यो मेमोरीको अर्गनाइजेसन मेमोरीको सेगमेन्टेसन मेमोरीको अनि यो के अरे कुन चाहिँ बेला हाम्रो के अरे इभेन्ट ब्याङ्क सेलेक्ट हुन्छ कुन चाहिँ बेला हाम्रो अड ब्याङ्क हुन्छ हैन त्यस्तो कुराबाट बुझ्नु पर्यो कि यसको ब्याकग्राउन्ड मैले यो पढाउँदा मैले अलरेडी पढाइसकेको कुरा छ तर म जस्ट रिक्याप मात्र तिमीलाई हल्का त्यो हुन्छ नि त्यो कुरा के हो भनेर त्यो कुरा यहाँ समराइज मात्र गर्न लागेको छ ठिक छ अब हाम्रो यही 1 MB लाई के गरेको हो त्यसले दुई टुक्रा पारे हो नि त एउटा भनेको चाहिँ 512 KB को इभेन 512 KB को एउटा चाहिँ अड ब्याङ्क हो यसैलाई फेरि के गरे हो 512 को फेरि के हो इभेन्ट ब्याङ्क हो हैन इभेन्ट ब्याङ्क हो ठिक छ अब इभेन्ट ब्याङ्कलाई हामीले हायर ब्याङ्क सरी अड ब्याङ्कलाई हामीले हायर ब्याङ्क पनि भन्छ भने इभेन्ट ब्याङ्कलाई हामीले के पनि भन्छ लोअर ब्याङ्क पनि भन्छ किन भन्दा हाम्रो यो भनेको ठ्याक्कै हेऱ्यो भने हेर्दा स्टार्टिङ 000 बाट सुरु हुन्छ नि त 000 हाम्रो अब 20 MB भएपछि हाम्रो साइज भनेको 0000 5 वटा 0 देखि लिएर 5 वटा F सम्म हामी यसरी पुग्छौँ 3 4 5 टोटल क्यापेसिटी भनेको चाहिँ यति हो क्या 0 देखि 5 वटा F अब यसलाई हामीले के गर्यो 512 मा टुक्रायो 512 मा यति एउटा इभेन्ट 512 यति अड गरेर दुई ठाउँमा टुक्राएको छ हैन ठीक छ अब हाम्रो स्टार्टिङ चाहिँ लोअर एड्रेसबाट हुन्छ क्या लोअर एड्रेस भनेको 0000 भनेको त्यो यता पर्छ 00000 यता पर्छ हो अब 0001 यहाँ पर्दैन 001 यहाँ कहाँ पर्छ अडमा पर्छ 00001 अडमा पर्छ फेरि 2 यहाँ पर्छ 00002 यहाँ पर्छ फेरि 3 यहाँ पर्छ हैन इभेन्ट जति त्यो भएर यसरी पर्छ भनेको 4 अनि 5 6 7 यसरी हुँदै जान्छ भनेको मतलब इभेन्ट जति एउटा मेमोरी ब्लकमा बस्छ अड जति अर्को मेमोरी ब्लकमा बस्छ हैन सो द्याट यसको लास्ट मेमोरी साइज भनेको चाहिँ कति हुन्छ भन्दाखेरि एफ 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 ई हुन्छ हैन एफ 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 ई हुन्छ भने यो चाहिँ कति हुन्छ हाम्रो सबै एफ हुन्छ सो द्याट यसरी हाम्रो के हुन्छ मेमोरीलाई हामीले दुईटा ब्याङ्कमा छुट्टाएको हुन्छ एउटा अड ब्याङ्क एउटा इभेन्ट ब्याङ्क किन मेमोरी ब्याङ्किङको के अरे फेसिलिटी प्रोभाइड गरेको छ 886 मा भन्दा बिकज हामीले 885 मा मैले त्यो बेला पढाउने बेला पनि भन्थे 885 मा किन मेमोरी ब्याङ्किङको कन्सेप्ट आएको भन्दाखेरि 886 मा किन मेमोरी ब्याङ्किङको कन्सेप्ट आएको भन्दा तिमीले एकैचोटि 16 बिट डाटा लिन मिल्छ
हैन एकैचोटि 16 बिट डाटा लिन मिल्छ तर मेमोरीको क्यापेसिटी 1 ब्लकमा चाहिँ के हुन्छ ओन्ली 8 बिट अर 1 बाइट मात्र स्टोर गर्न सक्छ सो द्याट त्यसले चाहिँ के अरे दुईटा के अरे लोकेसनबाट डाटा ल्याउन त्यसलाई त्यससँग दुईटा एड्रेस चाहिन्छ हैन दुईटा एड्रेस चाहिन्छ त्यो एउटै मेमोरी एड्रेसमा भयो भने चाहिँ त्यो दुईटा एड्रेसलाई खोज्नलाई त्यसलाई के हुन्छ त्यसले होल्ड स्टेटमा बस्नुपर्छ क्या हो त्यसले अर्को स्टेट के अरे अर्को एड्रेस पाउँदैन सो द्याट छुट्टा छुट्टै अब यो एउटा इभेन्टको एड्रेस एउटा अर्को एड्रेस एउटा इभेन्टको एड्रेस भएपछि त यो प्रोसेसरले के गर्न पायो यी यताबाट पनि लिन पायो यताबाट पनि लिन पायो यदि मेरो यही यसैमा सबै डाटाहरू भएको भए यसैमा सबै डाटाहरू भएको भए मैले जम्मा एउटा एउटा एड्रेस मात्र लिन पाउँथेँ क्या सो द्याट मेमोरी ब्याङ्किङको कन्सेप्ट चाहिँ आएको यस्तो बेला है सो द्याट आई क्यान टेक बोथ एड्रेसेस फ्रम आइदर फ्रम हियर अर हियर जहाँबाट मन लाग्छ मैले के गर्न सक्छु एड्रेसहरू लिन सक्छु सो द्याट 16 बिट चाहिँ मैले के गर्न सक्छु पाउन सक्छु डाटा पाउन सक्छु अब यो त्यो बेला यो पनि भनेको थियो होला मैले यो मेरो लोवर ब्याङ्क हो यो मेरो हायर ब्याङ्क चाहिँ कुन बेला चाहिँ लोवर ब्याङ्कबाट डाटा आउँछ कुन बेला हायर ब्याङ्कबाट डाटा आउँछ अनि कुन बेला बोथबाट आउँछ त्यो कुराहरू पनि भनेको थियो यसलाई डिसाइड गर्ने भनेको हामीले A0 र BHE बारले भनेको मैले यदि तिमीहरूले सम्झेको छ भने होइन A0 र BHE बारले चाहिँ हाम्रो के गर्छ आइदर म के अरे इभेन्ट ब्याङ्कबाट डाटा लिइरहेको छु अर अड ब्याङ्कबाट लिइरहेको छु अर बोथबाट लिइरहेको छु त्यसको लागि यो टेबल छ एउटा यहाँ टेबल छ होइन BHE बार 0 भनेछ 0 छ A0 पनि हाम्रो 0 सिग्नल भने 0 भयो भने के हुन्छ अरे बोथ भनेको मतलब 16 बिट डाटा ट्रान्सफर हुन्छ यो इभेन्टबाट पनि आउँछ अडबाट पनि आउँछ BHE बार 0 हुनु भनेको मतलब के हो अडबाट मात्र आउनु यहाँबाट मात्र आउनु अडबाट मात्र आउनु हो अनि त्यसै गरी A0 0 हुनु भनेको मतलब के हो इभेन्टबाट मात्र आउने हो अनि दुईटै 1 आयो भने के हुन्छ नो डाटा इज चुजन अर नन आइडियल कन्डिसनमा हुन्छ सो द्याट यो कुराहरू मेमोरी ब्याङ्किङको एकताल रिक्याप मात्र गरेको थिएँ मैले यसको बारेमा मजाले एक्सप्लेन गरेको छु होइन भिडियोहरू छ त्यहाँ तिमीहरूले त्यहाँ हेर्न सक्छ मैले जस्ट अहिले यहाँ हामीलाई चाहिने भएको भएर चाहिँ किन यो मेमोरी ब्याङ्किङ चाहिएको छ किन के कस्तो हुन्छ भनेर यहाँ मैले तिमीलाई जस्ट समरी मात्र देखाइदिएको है ठिक छ मेमोरी ब्याङ्किङको कन्सेप्ट आयो अनि के हुन्छ मेमोरी सेगमेन्टेसनको कुरा आउँछ सेगमेन्ट गरिरहेको हुन्छ हो यो कुरा भयो अब 8085 को केसमा त हामीलाई केही पनि गर्नु परेको थिएन यतिकै सहिलो भइरहेको थियो अब 8086 को केसमा चाहिँ हामीले के ध्यान दिनुपर्छ भने यहाँ एउटा एकदम मोस्ट इम्पोर्टेन्ट कुरा छ है यो हामीले उता युज गरेको थिएन तर यहाँ 8085 को केसमा आएर युज गर्नुपर्छ है के गर्नुपर्छ भने हामीले होइन यो हाम्रो मेमोरी हो ठिक छ यो मेरो मेमोरी हो मेमोरी भनेको आइदर ऱ्याम हुन सक्छ अर भनेको एउटा रोम हुन सक्छ यति मेमोरी त हुन्छ हैन मेमोरी इन्टरफेसिङ मात्र गरेपछि हामीले कि ऱ्याम हुन सक्छ कि रोम हुन सक्छ हैन ठीक छ अब हाम्रो मेमोरी एड्रेस भनेको चाहिँ के गर्थ्यो भन्दाखेरि हाम्रो मेमोरी एड्रेस भनेको 5 वटा 0 देखि लिएर 5 वटा F सम्म के हुँदो रहेछ हामी चाहिँ स्टोर गर्न सकिन्छ यो कोले भने 8086 को मेमोरीको ब्लक यति मेमोरी साइज चाहिँ यति छ 000 देखि लिएर FFF जुन भनेको के हो 1 MB हो हैन ठीक छ अब तिम्रो स्टार्टिङ भनेको 00 देखि लिएर 5 वटा F सम्म हुन्छ हैन यहाँ पढ्यो भने के भन्छ भने आफ्टर रिसेट CS contains 4 वटा FH and IP contains 4 वटा 0H भनेको छ हैन CS भनेको चिप सेलेक्ट कन्टेन्स चाहिँ 4 वटा FH रे इन्स्ट्रक्सन पोइन्टरले चाहिँ के गरेछ 4 वटा 0H हुने रहेछ रे therefore the physical address is FFFF0 भनेछ हामीलाई थाहा छ नि त हामीलाई फिजिकल एड्रेस निकाल्ने फर्मुला थाहा छ नि त हैन बेस एड्रेस भनेको CS मैले अघि चिप सेलेक्ट भनेछु यो कोड सेगमेन्ट है यो CS बार छैन नि त यार कोड सेगमेन्ट हामीसँग 4 वटा खाले सेगमेन्ट हुन्छ नि त कोड सेगमेन्ट डाटा सेगमेन्ट हैन स्ट्याक सेगमेन्ट अनि एक्स्ट्रा सेगमेन्ट हुन्छ इचको के हुन्छ फेरि हाम्रो यो IP भनेको चाहिँ के छ यसको लागि के छ यो के रे हामीसँग दुईटा हुन्छ नि हैन मैसँग फिजिकल एड्रेस निकाल्ने बेला हामीले के गर्छ बेस एड्रेस इन्टु 10 गर्छ प्लस अफसेट एड्रेस जोड्छ नि यो तिमीलाई यदि सम्झेछौ भने त्यही गरेको क्या यसलाई चाहिँ 10 ले मल्टिप्लाई गरेको हैन यो IP चाहिँ यसको अफसेट एड्रेस हो यसलाई चाहिँ 10 ले मल्टिप्लाई गरेको अनि यो जोडेको सो दैट मेरो लोकेसन चाहिँ कति हुने रहेछ FE यो बुझ्नु मात्र पर्यो यो सम्झिनु एकचोटी सम्झेपछि बुझिहाल्छ क्या हैन यो बुझ्नु मात्र परेको रे यो कतै यो के रे हामीले पछि गएर यो के रे डिजाइन गर्दा चाहिँ युज गर्छौं त्यसलाई हैन त्यस तिमीले यस्तो हुन्छ भने चाहिँ बुझ्नु पर्यो है मैले रिसेट गरेपछि चाहिँ मेरो CS हैन कोड सेगमेन्ट चाहिँ कहाँ हुने रहेछ 4 वटा FH मा हुने रहेछ हैन अनि इन्स्ट्रक्सन पोइन्टर चाहिँ कहाँको इन्स्ट्रक्सन पोइन्टरले कति कन्टेन्ट गर्ने रहेछ 4 वटा 0H गर्ने रहेछ सो दैट मेरो अब मेरो चाहिँ
के अरे के भन्छ अरे एड्रेस चाहिँ कति हुनुपर्छ अरे यो 4 0 अनि एफ हो एच हुनुपर्छ भनेछ ठीक छ हियर instruction execution starts from FFF0H, which is normally a jump from some other location where a longer program resides. This program always resides in a ROM. भनेको मतलब यसले के भन्न खोजिरहेको छ मैले यहाँ के बुझाउन खोजिरहेको छु भने हाम्रो यो मेमोरी छ नि मेमोरीमा धेरै कन्टेन्ट चाहिँ कसले लिँदो रहेछ रोमले लिँदो रहेछ भन्ने खोजेको के मैले हैन धेरै कन्टेन्ट चाहिँ कसले लिँदो रहेछ रोमले लिँदो रहेछ हैन रोमको लागि चाहिँ इन्डिङ एड्रेस सधैँ एफएफ नै हुन्छ अरे क्या रोमको इन्डिङ एड्रेस चाहिँ कति हुन्छ अरे एफएफ हुन्छ रोमको लागि इन्डिङ एड्रेस एफएफ जस्तो उता त हामीले त स्टार्टिङ एड्रेस एउटा इन्डिङ एड्रेस एउटा गरेको थियो नि हैन यहाँ चाहिँ रोमको लागि इन्डिङ एड्रेस एउटा दिएको हुन्छ भनेको मतलब यो सधैँ फिक्स नै हुन्छ 5वटा एच फिक्स हुन्छ हो अनि यहाँ के हुन सक्छ र्याम हुन सक्छ हैन र्याम हुन सक्छ ठीक छ 00000 भनेको मतलब यो 5वटा एफ त रोमको लागि सधैँ के नै भयो इन्डिङ एड्रेस नै भयो ठीक छ यो इन्डिङ एड्रेस कसको लागि भयो 5वटा एफएच रोमको लागि इन्डिङ एड्रेस भयो हैन ठीक छ यो बुझिरहेछ यहाँसम्म यहाँ केही क्वेसन सोध्नु छ कसैलाई है अब यसको स्टार्टिङ एड्रेस कसरी निकालिन्छ हेर है स्टार्टिङ एड्रेस कसरी निकालेछ भन्दा अब मेरो यो रोमको मेरो इन्डिङ एड्रेस मैले थाहा पाएँ भने अब हामीले अरू बेला स्टार्टिङ एड्रेस निकाल्न के गर्थ्यो के अरे जति थियो के अरे हामीले इन्डिङ एड्रेस निकाल्दा जति एड्रेस थियो त्यसमा के जोडेको थियो त्यसको साइज -1 गरेर हैन त्यसलाई एक्जाममा लगेर त्यो जोडेको थियो अब यहाँ ठ्याक्कै इन्डिङ एड्रेसबाट घटाएर चाहिँ स्ट्यान्डिङ एड्रेस निकाल्छ क्या कसरी भन्दाखेरि रे मेरो एफएफएफएस मेरो इन्डिङ एड्रेस हो हैन भनेपछि रोमको एउटा सपोज एउटा कुनै साइज लिऊ ल 8K छ अरे हैन 8K छ अब 8K भनेको यो हो अब यो कसरी आयो भनेर थाहा छ हैन 8K भनेको कन्भर्ट गरे भने 8K लाई 8K यसरी कन्भर्ट गर्न तिमीले यो बुझ्दैन भने यसो गरे हुन्छ 8K भनेको 8 * 2 को पावर 10 हो नि हैन 1K भनेको 2 को पावर 10 हो 8 * 2 को पावर 10 भयो 8 भनेको 2 को पावर 3 भयो हैन 2 को पावर 3 भयो यो भनेको 2 को पावर 10 भयो हैन यसलाई मैले गर्दाखेरि कति पाएँ मैले 2 को पावर कति पाएँ 13 पाएँ 2 को पावर 13 पाएँ हैन 13 लाई लेख भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 चारवटा पुग्यो एउटा पुग्यो यो पुग्यो अनि यो पुग्यो एउटा बढी भएछ ल यो पुग्यो ल यो बढी भएछ है हेर 13वटा लगेको 13वटा आएपछि 13वटा 1 झ्याक्कै लेखिदिने यो भनेको के हो एफ हो हैन यो भनेको पनि एफ हो यो भनेको पनि एफ हो अनि यो भनेको 1 हो यो भनेको 0 यसरी कन्भर्ट गरेको क्या हैन 8K लाई यसरी कन्भर्ट गरेको यो बुझ्छ ह बुझ्छ सर यो त बुझ्छ है यो इजी नै भयो हैन तिमीलाई जति के दिए पनि तिमीले यसरी कन्भर्ट गर्न चाहिँ सक्छौ हैन नत्र सिम्पली तिमीले 1024 ले गर सिधै त्यसलाई कन्भर्ट गरे पनि हुन्छ हैन यसलाई 8K लाई हामीले चाहिँ 8K भनेको कति हो निकाल्दिने अनि यसलाई सिधै 2 को पावर 13 लाई के गर्ने यस्तो नगरिकन सिधै हेक्साडेसिमललाई कन्भर्ट गर्न पनि सक्छौ यो अलिकति इजी मेथड भयो न त सिधै क्याल्कुलेटरमा हालेर हेक्साडेसिमल कन्भर्ट गर्न सक्छौ यही आउँछ है अब यसको स्टार्टिङ एड्रेस चाहिँ कसरी निकाल्छ भन्दाखेरि योबाट यसको साइज घटाएको क्या यसको साइज भनेको कति रहेछ 2 को पावर 13 रहेछ 2 को पावर 13 रहेछ भनेको मतलब 8K रहेछ हैन यस्तो गर्छ नि त हामीले सपोज मलाई यहाँको थाहा छ भने मलाई यो मेरो 20 हो भने यो 20 हो भने यसको साइज चाहिँ मेरो कति रहेछ ल 8 रहेछ भने म कहाँबाट स्टार्ट हुन्छ ठ्याक्कै अब ठ्याक्कै 12 बाट स्टार्ट हुन्छ नि हैन र ठीक छ नि 12 13 14 गर्दै ठ्याक्कै 8 आएपछि बल्ल 20 सम्म पुग्छ नि हैन ठ्याक्कै त्यस्तै कन्सेप्ट यहाँ पनि लगाऊ क्या तिम्रो इन्डिङ एड्रेस भनेको 5वटा एफ छ मलाई अब स्टार्टिङ एड्रेस निकाल्नु छ मेरो साइज भनेको 2 को पावर 13 दिएको छ 2 को पावर 13 भनेको यो हुँदो रहेछ हो अब यसमा मैले यो घटायो भने मेरो स्टार्टिङ एड्रेस आउँछ नि त हैन र स्टार्टिङ एड्रेस आउँछ नि यो कन्सेप्ट बुझ्यो कि नै ह मैले भर्खर भनेको कुराहरु बुझ्यो कि नै तिमीले बुझ्यो सर बुझ्यो अरुले ह यसमा चाहिँ तिम्रो रोमको लागि एउटा के अरे यो फिक्स भयो क्या हैन इन्डिङ के अरे यो इन्डिङ के भन्छ अरे एड्रेस चाहिँ के भयो रोमको लागि चाहिँ के भयो एफएफएफएच भयो भनेको क्या हैन तिमीलाई यसमा भन्नु पर्ने इम्पोर्टेन्ट कुरा नै त्यही हो क्या हैन
ठिक छ ल तिमीहरूले बुझेन भने म फेरि एकताल भन्दिन्छु होइन तिमीहरूको यस्तो छ क्या हाम्रो यो भनेको 1 MB को साइज हो यो हाम्रो 1 MB को साइज हो भने हाम्रो 000 देखि लिएर ल FFF सम्म छ अरे यसरी छ अरे 5 वटा F सम्म छ अरे 3 4 5 यो भनेको 5 वटा 0 छ ठिक छ अब यो FFF इन्डिङ आउट एड्रेस आउने गरी हाम्रो के हुन्छ अरे रोमलाई दिनुपर्छ अरे हैन रोमलाई दिनुपर्छ अरे हैन ठिक छ अब यो र्यामको साइज चाहिँ हैन र्यामको अरु बाँकी रहेको र्यामलाई दिन सकिन्छ अब यस्तो भन्ने यो हेर्दा त तिमीले बराबर खायो बराबर स्पेस ओगटेको जस्तो देख्छ नि त हैन बराबर स्पेस ओगटेको जस्तो देख्छ एक्चुअलीमा यो भनेको लजिकल भ्यू मात्र हो क्या हैन लजिकल भ्यू मात्र हो हैन तिमीले यहाँ पिक्चरमा देख्यौ भने हैन अघि मैले भने नि यो हाम्रो लजिकल मेमोरी रिप्रेजेन्टेसन चाहिँ 00 देखि लिएर 5 वटा 0 देखि H लेखेर 5 वटा FF सम्म हुन्छ हैन त्यसलाई हामीले के गरेको कुनै पार्टलाई रोमलाई दिएको कुनै पार्ट केलाई दिएको र्यामलाई दिएको हैन कुनै पार्ट चाहिँ रोमको मा सेभ गरेको कुनै पार्ट भनेको चाहिँ हामीले केमा सेभ गरेको र्याममा सेभ गरेको त्यही विथिन सेम मेमोरीमा हैन अब रोमको पार्टमा चाहिँ के भएको छ भने हामीले इन्डिङ एड्रेस भनेको यो फिक्स गरेको छ FFFFS भनेर हामीले राखिदिएको छ हो यसको इन्डिङ एड्रेस भनेको के छ FFFF छ अब यसको स्टार्टिङ एड्रेस निकाल्नु पर्यो भने स्टार्टिङ एड्रेस निकाल्नु पर्यो भने मैले अघि भने जस्तै यो मेरो चाहिँ लेन्थ यो मेरो 20 छ अरे यसको यो होल साइज चाहिँ कति छ अरे ल यहाँ मेरो यो म यहाँदेखि यहाँसम्म चाहिँ 5 ले गइरहेछ अरे सपोज 5 भन्ने यहाँ लेन्थमा पुग्यो भने म कतिमा पुग्छु भने ठ्याक्कै तिमीले भन्यो भने 15 मा पुग्छौ नि त तिमीहरू हैन 5 लेन्थ अगाडि बढ्यो भने म कतिमा पुग्छु 15 मा पुग्छु यहाँ पनि त्यस्तै कन्डिसन भइरहेछ क्या तिम्रो 5 वटा एप छ 5 वटा एप छ म यसको साइज भनेको चाहिँ 01 FFS बाइट छ हैन यो 5 F मा 5 वटा F मा तिमीले यति साइज चाहिँ कोले ओगटेको रहेछ यति साइज चाहिँ कोले ओगटेको रहेछ रोमले ओगटिसकेको रहेछ क्या यो FFF गर्दै यो ठाउँहरु ओगटिएको रहेछ सकेको रहेछ अब यसको स्टार्टिङ एड्रेस निकाल्न त सकिन्छ नि त हैन त्यही यो FFF बाट जति साइज ओगटेको छ त्यो घटायो भने हामीले के पाउँछौँ त्यसको स्टार्टिङ एड्रेस चाहिँ पाउँछ क्या FE000H भनेर त्यही भएर पहिला स्टार्टिङ एड्रेस इन्डिङ एड्रेस निकाल्नेलाई हामीले बुझ्नु पर्यो यहाँ फर्मुला युज हुँदैन हैन फर्मुला युज हुँदैन त्यही भएर हामीले यसरी नै निकाल्नुपर्छ इन्डिङ एड्रेस चाहिँ रोमको लागि हैन FFF राखेर अनि त्यसपछि र्यामको लागि छुट्टै अनि त्यसको लागि छुट्टै निकाल्नुपर्छ क्या ठीक छ यहाँसम्म केही कन्फ्युजन छ बुझेछ यहाँसम्म अनि अर्को भनेको हामीलाई अर्को चाहिने भनेको A0 र BHE बार हो क्या मेन चाहिने भनेको A0 र BHE बार हो BHE बारले के गर्छ अड ब्याङ्कलाई सेलेक्ट गर्ने काम गर्छ A0 ले के गर्छ इभेन ब्याङ्कलाई सेलेक्ट गर्ने काम गर्छ है अहिले यति नै बुझिराखौँ यो भइहाल्यो ठीक छ ल हेर अब हामी यहाँ अझै पुगेको छैन हैन हामी यो 8086 को इन्टरफेसमा हामी पुगेको छैन हामी अब एउटा डिकोडिङ सर्किट गरौँ अनि अब पहिला 885 मा गरेर डिकोडिङ सर्किट गर्ने अनि त्यसलाई के गर्ने पछि हामी 886 हाल्दिने हैन ल एउटा अब यहाँ के देखिरहेछ हेर तिमीले है अब एउटा क्वेशनमा जानु भन्दा पहिला यहाँ EPROM को लागि कसरी इन्टरफेसिङ गरिरहेको छ त्यो हेरौँ हैन EPROM भनेर चाहिँ यसको साइज कति दिइरहेको छ यहाँ ल 16 किलोबाइट दिएको छ 16 किलोबाइटको के रहेछ एउटा रोम रहेछ हो अब हेर 16 किलोबाइटको रोम भन्ने बित्तिकै पहिला त हामीले के चाहियो यसको एड्रेस लाइन निकाल्नु पर्यो ठीक छ 16 के को के चाहियो रोम भन्ने 16 किलोबाइट अफ रोम EPROM 2886 माइक्रोप्रोसेसर 60 मिन्स 3 FFFH हुँदो रहेछ 16 किलोबाइट भनेको कति रहेछ 3 FFFH हुँदो रहेछ ठीक छ यो अघिकै कन्सेप्ट अनुसार निकाल्यो भनेको मतलब रोमको लागि निकाल्दैछौ भने रोमको लागि तिम्रो इन्डिङ एड्रेस भनेको कति हुन्छ सधैँ F हुन्छ 5 वटा F हुन्छ हैन 5 वटा F हुन्छ अब मैले यसको स्टार्टिङ एड्रेस निकाल्नु पर्यो भने मैले यसको स्टार्टिङ एड्रेस निकाल्नु पर्यो भने के गर्छु यही 5 वटा F बाट यो 3 FFFH घटाउनु त हैन 3 कताको यो घटाउने यसलाई त यो 3FF भनेको 03FF घटाउँदा कति भेट्छु मैले FC000H हुँदो रहेछ स्टार्टिङ एड्रेस चाहिँ हैन यो बुझ्छ कि न यो कन्फ्युज भइरहेछ हो बुझ्छ साथै बुझ्छ यो सबैले बुझ्छ होला है अब हेर अब अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हाम्रो साइज भनेको के हो रोमको 16 किलोबाइट हो 16 किलोबाइट हो अब 16 किलोबाइट हो हैन 16 किलोबाइट हो यसलाई चाहिँ हामीले के गरिरहेछ दुई भागमा टुक्राएको छ क्या दुई भागमा किन टुक्राएको छ भन्दाखेरि हाम्रो त 1 MB लाई त हामीले टुक्राउनु पर्ने हो नि त 1 MB लाई हामीले 512 मा टुक्राए जस्तै अब 16 किलोबाइटलाई हामीले के टुक्राउँछ 8 KB चाहिँ अड ब्याङ्कले पाउँछ
8 केबी चाहिँ केले पाउँछ, इभेन ब्याङ्कले पाउँछ हैन। 8 केबी भनेको चाहिँ अड ब्याङ्कतिर जान्छ, 8 केबी भनेको फेरि कहाँतिर जान्छ, इभेन ब्याङ्कतिर जान्छ हैन। यो त हुनु पर्यो नि। तिमीले 1 MB लाई 512 मा टुक्राए जस्तो तिमीले 8 केबी को र्याम छ भने 16 केबी को र्याम छ भने यहाँ के भइराछ, 8 यहाँ रोम रहेछ, 16 केबी को इपी रोम छ भने मैले के गरेँ, त्यसलाई 8 मा टुक्राएँ हैन। तिम्रो 32 MB को रोम छ भने मैले केमा टुक्राउँछु, त्यसलाई 16 चाहिँ इभेन रोमतिर, 16 किलोबाइट चाहिँ फेरि केतिर अड ब्याङ्कतिर। त्यही भएर तिमीले सधैँ सुरुमा दिएको साइजलाई चाहिँ के गर्नु पर्यो, टुक्राएर डिभाइड बाई 2 गरेर के गर्नु पर्यो, तिमीले कतिवटा चाहिँ इभेनलाई कतिवटा चाहिँ अडलाई भनेर निकाल्नु पर्यो। फर्स्टमा काम तिमीहरूको त्यो भयो है। यहाँ त्यही भएर 8 के चाहिँ मेरो अड ब्याङ्कको लागि, 8 के चाहिँ मेरो के को लागि, इभेन ब्याङ्कको लागि भनेर मैले यसरी निकाल्छु हैन। 8 के मेरो अडको लागि, 8 मेरो इभेनको लागि। यो त बुझ्छ है। अब हेर है, टु एड्रेस 16 केबी वी रिक्वायर 14 एड्रेस लाइन। अब 16 लाई निकाल्दा त तिम्रो 14 वटा एड्रेस लाइन निकाल्छ हैन। यो भनेको त हामीले यसरी गर्न सकिन्छ नि त, एलएन। अब यसलाई 16 के भन्छ, 16 इन्टु 1024 डिभाइडेड बाई ln2। यो गऱ्यो भने यो त हाम्रो फर्मुला हो हैन। यो यसलाई गर्दा चाहिँ हामीले कति पाउँदो रहेछ, 14 वटा चाहिँ पाउँदो रहेछ। 14 एड्रेस लाइन चाहिँ हामीले के रहेछ, पाउँदो रहेछ भनेछ। ठिक छ, 14 वटा चाहिँ के रहेछ, पाउँछ भनेछ है। यहाँसम्म सबै क्लियरै छ होला, पहिलाकै कुराहरू नै हो यहाँसम्म सबै। खालि हामीले यो रोमको साइज फिक्स गर्ने मात्र कुरा अलिकति फरक आउँछ हैन। अनि यो ब्याङ्कमा टुक्रा गर्ने कुरा चाहिँ अलिकति फरक आउँछ। अरू सबै कन्सेप्ट सेम नै हो। मेमोरी म्यापिङ गर्ने तरिका, चिप सेलेक्ट गर्ने तरिका हैन, अनि डिकोडरमा पठाउने बेला चाहिँ हामीले के पठाउँछ, त्यो सबै कुराहरू चाहिँ यहाँ सेम नै हुन्छ है। ठिक छ ल। अब के अन्त, मेमोरी म्यापिङ गर्ने। अब मेमोरी म्यापिङ कसरी भइरहेछ हेर ल। त्यो फिगरमा A0 to A13 सम्म चाहिँ होला नि। एकैछिन ल म भन्छु, त्यो रङै छ जस्तो लाग्छ होइन। ल हेर हाम्रो है A12 चाहिँ हुनुपर्ने हो। हजुर A12 के भने, त्यो एड्रेस लाइन भन्न होला। ल त्यही त 14 वटा एड्रेस लाइन हुन्छ नि। 16 केबी भनेको 14 वटा एड्रेस लाइन हो नि हैन। 14 वटा एड्रेस लाइन हो। 14 वटा एड्रेस लाइनलाई तिमीले टुक्रायो भने 14 को 8 किलोबाइट भनेको कति एड्रेस लाइन आउँछ, 8 केबीलाई कति एड्रेस लाइन आउँछ, 7 कति 14 का 7 त होला। हाइट कहाँ त्यसरी आउँछ, 8 केबी को निकाल 8 भनेको 2 पावर 3 भन्छ 13 वटा एड्रेस लाइन आउँछ नि हैन। ठीक छ, यो यहाँ खास गरी 13 1 देखि 13 हुनुपर्ने, यहाँ 1 देखि 13 हुनुपर्ने, यहाँ पनि 1 देखि 13 हुनुपर्ने है। ल कसरी भन्दा चाहिँ अहिले यो यहाँ बिग्रिरहेछ, म सचाउँछु केही प्रब्लम भएन हैन। मैले बुककै राख्दा पनि बिग्रिरहेछ। ठिक छ, अब हेर मैले के भन्दा छु भने मेरो 8 केबी मेरो के हुनुपर्ने हो, इभेन ब्याङ्कतिर जानुपर्ने हो। अनि फेरि 8 केबी मेरो के हुनुपर्ने, अड ब्याङ्कतिर जानुपर्ने। ठिक छ, यो भनेको थिएँ हैन। मेरो 8 केबी चाहिँ के हुनुपर्ने रे, इभेन ब्याङ्कतिर जानुपर्ने रे हैन। अनि फेरि 8 केबी चाहिँ के हुनुपर्यो, मेरो अड ब्याङ्कतिर जानु पर्यो है। अब मेरो यो केसमा मेरो 0 त हुँदैन, 0 जाँदैन। किन 0 को काम त के हो, यो के अरे यो इभेन ब्याङ्क सेलले गर्ने हो कि अड ब्याङ्क सेलले गर्ने काम हो नि त A0 को त। त्यही भएर हामीले यहाँ A0 पठाउँदैन है। यहाँ A0 नपठाएको कारण पनि त्यो पनि हो, बुझ्यो कि नै मैले यो भन्न खोजेको। यो A0 नपठाएको कारण है। यहाँ A0 जाँदैन, यहाँ A0 लेखाइ रहेछ, यहाँ A0 जाँदैन। किनकि A0 र BHE बार त के को लागि युज हुन्छ, A0 र BHE बार के को लागि युज हुन्छ, यो A0 भनेको इभेन ब्याङ्क सेलले गर्नलाई, BHE बार भनेको अड ब्याङ्क सेलले गर्नलाई के अरे युज हुने हो। त्यही भएर यहाँ A0 to A12 जाँदैन है, त्यो कुरा ध्यान राख। यहाँ A0 to A12 गएन भनेपछि कति जान्छ त, यहाँ यो जाँदैन क्या, यो जाँदैन। अब नम्बर अफ एड्रेस लाइन भनेको यहाँबाट सुरु हुन्छ कि A1 बाट सुरु हुन्छ, A1 बाट सुरु हुन्छ। अब A1 बाट कतिसम्म जाने त, 12 सम्म जाने कि 13 सम्म जाने। हाम्रो एड्रेस लाइन त कति हो, के अरे त्यसको लागि कति हो, 13 कहाँसम्म जान्छ त हामी, माथि त फेरि 14 आइरहेछ हैन। 14 त्यो दुईटालाई कम्बाइन गर्यो भने हामी त फेरि 14 पाइरहेको छ। अब के गर्छ त यहाँ, सरी ल बुझ्यो कि नै मैले, यो त बुझेँ नि। A0 त जान्न भनेर बुझिहाल्यो होइन तिमीले, A0 त जाँदै जान्न। अब त्यहाँ चाहिँ कति चाहिँ जान्छ भनेर मैले क्वेसन राखेको हैन। टोटल त 14 वटा जानु पर्ने एड्रेस लाइन। त्यही त टोटल 14 वटा गए पनि 14 वटा मध्ये त तिम्रो के हो, तिम्रो बाँकी के अरे
कुनै पार्ट इभेन्टतिर जान्छ होइन, कुनैले इभेन्ट सेलेक्ट गर्छ, 0 गएन, इभेन्ट सेलेक्ट गर्छ, कुनैले के सेलेक्ट गर्छ, अड सेलेक्ट गर्छ। अब यहाँ 14वटा एड्रेस लाइन त आयो, टोटलको लागि यो दुईटैको लागि 14वटा एड्रेस लाइन त आयो। अब मैले भने सर अब तिम्रो A1 बाट स्टार्ट भएन होइन, A1 बाट स्टार्ट भयो। अब A12 सम्म जाने कि A13 सम्म जाने भनेको क्या, मलाई 13वटा एड्रेस लाइन निकाल्नु पर्यो भने म A1 देखि 13 सम्म जान्छु कि A1 देखि A12 सम्म जान्छु भनेर मैले क्वेसन सोधेको थिएँ मलाई। टोटलमा त 14वटै जानु पर्यो अनि एउटा त सिलेक्ट गर्नलाई चाहिहाल्छ A0 त त्यही A0 को लागि छोडिदेऊ, A0 लाई युज नै नगर्दियो होइन। A0 हाम्रो भनेको त्यो त्यसको लागि काम हुन्छ, इभेन्ट र अडको लागि सेलेक्ट गर्नलाई हामीलाई त्यो A0 हामीले त्यहाँ युज गर्छ होइन। अब हामीलाई ख्याल A1 देखि सुरु हुनु पर्यो। अब A1 देखि कति जाने त भन्ने कुरा हामीलाई थाहा क्या होइन। अब तिम्रो यहाँ कतिवटा एड्रेस लाइन आइरहेको छ, 14वटा। 14वटा एड्रेस भनेको त तिम्रो यो 0 देखि तिमीले यो 13 सम्मै गन्छ नि त। 14 भनेको त 0 देखि 13 सम्मै हो भनेको मतलब तिमी 14 देखि 19 सम्म त तिम्रो यदि यो 8085 को केस भएको भए तिमीले के गर्थ्यौ भन्दाखेरि 0 देखि 13 सम्म त रेजिस्टर सेलेक्ट हुन्थ्यो हैन। 14 देखि 19 त के हुन्थ्यो हाम्रो चिप सेलेक्ट हुन्थ्यो हैन। यदि यो 8085 को केस भएको भए 0 देखि 13 सम्म, किनकि 14 आएको छ, 0 देखि 13 सम्म चाहिँ रेजिस्टर सेलेक्ट, 14 देखि 19 चाहिँ हाम्रो चिप सेलेक्टलाई काम गर्थ्यो। अब यहाँ त्यस्तो छैन क्या, यो A0 त युजै हुँदैन। A0 हामीले लिनै पाएन, किनकि त्यो उता इभेन्ट र अड ब्याङ्क सेलेक्ट हुनलाई जान्छ, त्यो BHC सँग मिसेर जान्छ। यो चाहिँ हामीले त्यो डिकोडरमा दिनुपर्छ। हाम्रो यो A01 देखि अब कतिसम्म जाने त, हामी 12 लाई लिने हो कि 13 लाई लिने हो कि कता ल मैले इरेज गरेँ, यहाँ धेरै नै कम्प्लिकेटेड भयो। ल यसलाई सबैलाई इरेज गरेँ। 13 सम्म चाहिँ होला। ल सबैलाई मैले इरेज गरेँ। ल ल ठिक छ। ल हेर तिमीहरू यसरी बुझ न, म अलिकति सहिलो पार्दै तिमीहरूलाई। ल है मेरो यसको लागि लाइन कति हो, 14वटा लाइन हो नि होइन। टोटललाई एकैचोटि दुईटालाई एकैचोटि निकालिदिरहेको छ, 14वटा लाइन हो है। 14वटा लाइन दिनुपर्ने भनेको मेरो के हो, एकैताल कता गयो फेरि। 14वटा लाइन दिनु भनेको मतलब मैले अहिलेलाई A0 देखि A13 दिइरहेको छु, A0 देखि A13 दिइरहेको छु हो, ठिक छ। अब मैले 0 त यहाँबाट दिन्न क्या, मैले 0 के अरे यो डिकोडरबाट दिन्छु होइन। अहिले देख्छ तिमीहरूले A0 चाहिँ मैले यहाँ डिकोडरबाट दिन्छु भनेपछि A0 भएन। अब यहाँ कति दिनु पर्यो, A1 बाट A13 सम्म जानु पर्यो क्या। बुझ्यौ मैले भनेको? दिने त A0 देखि A13 नै हो, तर A0 चाहिँ यहाँबाट जाँदैन क्या। कहाँबाट जान्छ अर्कै त्यो, किनकि A0 भन्ने त अब सेलेक्सनको काम गर्ने हो नि त। A0 ले इभेन्ट ब्याङ्क जाने हो कि अड ब्याङ्क जाने हो कि, यो त एज अ चिप सेलेक्टको काम गर्छ A0 ले त अब त होइन। तिमीहरूले त्यो मेमोरी ब्याङ्किङ पढेको थियो भने त्यसमा पनि मैले देखाएको थिएँ। A0 चाहिँ हामीले डाटा चाहिँ हामीले A1 देखि A19 चाहिँ पठाएको थियो, माथिबाट पठाएको थियो। अनि A0 लाई चाहिँ हामीले छुट्टै पठाएको थियो यहाँबाट, यदि तिमीले त्यो सम्झेको छ भने है। त्यही भएर यहाँ चाहिँ के हुनु पर्यो, A1 देखि हामी के हुनु पर्यो, यहाँ A13 सम्म यसरी जानु पर्यो, ठिक छ। भनेपछि एड्रेस लाइन 14वटै लिनु पर्यो हैन। 14वटै लियो, यहाँ 14वटै भएको छ A1 देखि A13 सम्म। 0 गर्दाखेरि 0 देखि 13 हो, तर यस्तो बुझ क्या तिमीले, हुन त A0 पनि गइरहेको छ, तर A0 हाम्रो कहाँबाट गइरहेको छ, अर्कै ठाउँबाट गइरहेको छ भनेर बुझ्नु पर्यो क्या। 0 पनि जान्छ यहाँ होइन, तर यो 0 चाहिँ 1 भयो भने के हुन्छ, अड ब्याङ्क सेलेक्ट हुन्छ। A0 चाहिँ 0 भयो भने के सेलेक्ट हुन्छ, इभेन्ट ब्याङ्क सेलेक्ट हुन्छ क्या। जान त A0 पनि गइरहेको छ, यो इभेन्ट र अड ब्याङ्कमै गइरहेको छ, तर त्यसले हाम्रो के गर्ने काम गर्छ भने, ल हेर न, यो भनेको मेरो के हो, स्टार्टिङ यो 0 भएछ भने यो A0 को भ्यालु 0 भएको छ नि त, A0 को भ्यालु के भइरहेछ, 0 भइरहेछ। त्यो बेला मेरो यो इभेन्ट ब्याङ्क सेलेक्ट भइरहेछ। यो मेरो अब 1 भयो भने मेरो के सेलेक्ट हुन्छ, त्यो बेला अड ब्याङ्क सेलेक्ट हुन्छ क्या। त्यही भएर जान त A देखि 13 सम्मै जान्छ, तर 0 चाहिँ यहाँ अर्कै ठाउँबाट जान्छ भनेर बुझाउन खोजेको है। ल ओके, यो हो भने अब बाँकी रहेको त यता तिम्रो न्यान्ड गेटबाट दिन्छ, त्यसलाई सेलेक्ट गर्नलाई यहाँबाट गइरहेको छ नि A0 चाहिँ, यहीँ रहेछ त A0 यहाँबाट गइरहेको छ होइन, A0 यहाँबाट गइरहेको छ, ठिक छ। ल अर्को भनेको चाहिँ एउटा क्वेसन छ, यो त अहिलेको केसमा ऱ्यामको केस, इपिरोमको केसमा यो भयो होइन। ल
ऱ्यामको पनि सेम नै हुन्छ हैन। अघि अघि मैले भने जस्तो अब यसको एड्रेस निकाल्नु पर्यो भने हेरे एकताल एड्रेस निकाल्नु पर्यो भने यो मेरो सबै के हो यो मेरो के हो सबै एफ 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 हो हैन, 5वटा एफ हो, यहाँ 5वटा एफ छ। अब यसको स्ट्याटिङ एड्रेस निकाल्नु पर्यो भने त्यसको साइज घटाउने हो क्या, 16 केबीलाई घटाएर राखेको छ है, त्यसरी नै गरेको छ। अब ऱ्यामको केसमा चाहिँ त्यो घटाउनु पर्दैन, तिमी इनिसियली 0बाट स्टार्ट गर्दै पनि हुन्छ, नत्र जहाँनिर गएर रोम चाहिँ खतम के अरे इन्ड हुन्छ त्यस के अरे जहाँनिर गएर रोमको इन्ड त्यसमा कन्टिन्युसली गर्दै पनि हुन्छ क्या। एउटा एक्जाम्पल गरेपछि तिमीहरू चाहिँ राम्रोसँग बुझ्छ है। ल एउटा यो क्वेसन टिप न, ल यो माथिको क्वेसन टिप एउटा क्वेसन भयो, यो क्वेसन भयो, टिप्यो। एकैछिन सर। यो माथिको मात्र टिप्यो होइन, यहाँ कति रङ रहेछ यो यहाँ पनि कति हुनुपर्ने, यहाँ पनि 12 हुनुपर्ने, 0 देखि 12 सम्म हुनुपर्ने। भयो सर। ल सबैले टिपायो यो क्वेसन। ल यो टिप्यो भने ल ठिकै छ। अब हेर है, फर्स्टमा हामीलाई के भनेको छ भने इन्टरफेस दुईटा मार्के व्हाइट बोर्डबाट गरे त्यसलाई। यो क्वेसन आज भ्याइन्छ कि भ्याइदैन, 3 त पइसक्यो, ठिक छ, जति भ्याइन्छ होइन के। ल अलिकति हेर, ल एकछिन हल्का ब्याकग्राउन्ड भनौँ है त। तिमीलाई यसको के भन्दा छ भने 4K दुईटा चाहिँ के चाहिरहेछ, तिम्रो 4K/8 को के चाहिरहेछ तिमीलाई, रोम चाहिरहेछ, इपी रोम भनेको छ होइन, इपी रोम भनेको छ, इपी रोम। फेरि मलाई दुईटा के चाहिरहेछ, यही साइजको के पनि चाहिरहेछ, ऱ्याम पनि चाहिरहेछ हो, ऱ्याम पनि चाहिरहेछ, ठिक छ। अब हेर दुईटा 4K/8 को ऱ्याम भनेछ, दुईटा 4K/8 को, ठिक छ। 4K/4K भनेको दुईटा 4K भयो नि त होइन। यसलाई तिमीले कम्बाइन गर्यो भने टोटल यो भनेको 8K हुन्छ, यो पनि कति हुन्छ 8K हुन्छ, यो पनि कति हुन्छ 8K हुन्छ, ठिक छ। अब यहाँ चाहिँ हुन्छ नि के अरे पहिला इपी रोमको लागि हेरौँ त, इपी रोमको लागि हेरौँ होइन। इपी रोमको दुईटा इपी रोम भनेको छ होइन, दुईटा इपी रोम भनेको छ, एउटा इपी रोम यो भयो, अर्को इपी रोम यो भयो होइन। यसको लागि यो दुईटा दिएको मतलब चाहिँ एउटा इभेन हो एउटा अड हो भनेर दिएको हो क्या होइन। दुईटा इपी रोमको लागि फेरि तिमीले अहिले इभेन र ब्याङ्क गऱ्यो भने फेरि यसलाई 2K गरिदिन्छ होइन। यो मेरो एउटा चाहिँ 4K हो, यो मेरो अर्को भनेको 4K हो, सो द्याट यो चाहिँ मेरो इभेन होला, यो चाहिँ मेरो इभेन हो, यो चाहिँ मेरो के भयो अड भयो भने यसरी दिएको यो है। दुईटा 4K/8 को मेमोरी भनेको चाहिँ मेरो एउटा 4K चाहिँ इभेनले खाँदो रहेछ, अर्को 4 चाहिँ अडले खाँदो रहेछ, सो द्याट दुईटा 4K भयो नि त होइन। अब यसै गरी ऱ्यामको लागि हेऱ्यो भने ऱ्याम पनि कति छ, के अरे दुईटा 4K/4K को छ, यो त्यही भएर यो पनि मेरो 4K भयो, यो मेरो इभेन भयो, इभेन ऱ्याम भयो, अनि यो पनि मेरो फेरि 4K नै छ, यो मेरो के भयो अड ऱ्याम भयो। ल भने यति बुझ्यो कि नै पहिला क्वेसनबाट? बुझ्यो सर, यो बुझ्यो है, इजी भयो होइन। दुईटा ऱ्याम रोम छ, दुईटा ऱ्याम छ, दुईटा ऱ्यामलाई मैले एउटा यता टुक्रा एउटा टुक्रा, सो द्याट सबैको साइज कति भइरहेको छ 4 भइरहेको छ क्या है। दुईटा सबैको साइज 4 भइरहेको छ। फर्स्टमा कुरा बुझ्नु पर्यो यो होइन। अब तिमीहरूले के निकाल्न सक्छौ भन्दाखेरि, अब मलाई के थाहा छ भन्दाखेरि मैले ल म अब स्टार्टिङ विथ कहाँबाट गर्छु, यो मेरो म मेमोरी म्यापिङ गरेँ है। अब मेमोरी म्यापिङ गर्दाखेरि के चाहिन्छ मलाई, एउटा स्टेट चाहिन्छ, स्टेट अहिले के छ होइन। ल अहिलेलाई मैले यत्तिकै छोडेँ, यसलाई मेरो चाहिँ यहाँ अलिकति अड्नु पखाएँ, अलिक सानो लेख्नुपर्छ, एकैछिन टेक्स्ट युज गरेँ भने राम्रो हुन्छ होला।
अस्ति जस्तै ल मलाई चाहिने भनेको ए 19 ए 18 अलिकति ग्याप राख 19 18 अनि 17 20 सम्म पुग्नु पर्यो नि त बिकज 20 लाइन छ हैन ए 16 भयो 16 भयो एउटा 4 बनाए है 4 को बनायो भने तिमीलाई लेख्न पनि सजिलो हुन्छ क्या ए 14 पछि 15 16 पछि 15 ए 14 ए 14 14 ए 13 ए 12 अलिकति स्पेस राख्नु बुझ्दै फेरि यो भयो ल ए 15 भयो है एड्रेस हाम्रो ठ्याक्कै मैले एड्रेस देखाउन खोजेको ए 12 भयो त्यसपछि ए 11 ए 10 ए 9 ए 8 यो पनि 4 भयो 8 भयो ए 7 ए 6 अनि ए 5 ए 4 ल यो पनि 4 भयो ए 3 ए 2 ए 1 ए 0 ल यो पनि भयो यो चाहिँ हाम्रो यति भयो ल है अलिकति जुम गरेँ यसलाई मैले ल यहाँ चाहिँ अब हामीले एड्रेस भर्नु पर्यो हैन त अब ठ्याक्कै मेमोरी म्यापिङ त हो नि हैन ठ्याक्कै अब यसको यता के हुन्छ भन्दा यसको यता के हुन्छ हाम्रो के रे मेमोरी होला एमईएमओ आर बाइ मेमोरी हुन्छ ल हैन मेमोरी र्याम हो कि रोम हो हैन ल यो कुरा यहाँ हुन्छ ल एउटा यस्तो बनाऊ सबैले ल अब यसमा फिल गरेर जान्दैन हैन ठीक छ अब मेमोरी मेरो के छ सुरुमा ल यस्तो गरौँ न यहाँ अलिकति मेमोरी भन्दा पनि मेमोरी पछि त्यसको एड्रेस पनि लेखिदिनु न मेमोरी त्यसपछि एड्रेस ल है मेमोरी सुरुमा के छ मेरो इपिरोम छ हैन इपिरोम भनेको मतलब इपिरोम लिए पनि हुन्छ र्याम लिए पनि हुन्छ तर तिम्रो इन्डिङ एड्रेस थाहा हुनु पर्यो हैन अब मैले के लिन्छु हैन के लिएर गरौँ ल पहिला म र्याम लिएर गरौँ कि रोम लिएर गरौँ कि के लिएर गरौँ के लिएर गरौँ जे लिएर गर्दा पनि हुन्छ त्यहाँ चाहिँ मैले यो लिएर गरेको छ होला हैन जे लिएर गरे नि हुन्छ सर हुन्छ तर तिम्रो इन्डिङ एड्रेस चाहिँ फिक्स भयो क्या त्यो के त रोमको लागि चाहिँ हैन है अब अर्को कुरा के छ भने तिम्रो एउटा अडको लागि छुट्टै इभेन्टको लागि छुट्टै अडको लागि छुट्टै इभेन्टको लागि छुट्टै गर्न पनि सक्छौ नत्र कम्बाइनली पनि गर्न सक्छौ हैन ल पख म एकताल छुट्टै गर्छु है मेरो यो नम्बर अफ एड्रेसलाई निकाल्नै भएछ नि हजुरले नम्बर अफ एड्रेसलाई अघि 13 आएको हैन यसले यही क्वेशनको लागि हैन 16 भयो 16 कति छ यो 4 किलोबाइट छ भने चाहिँ 8 भनेको कति आउँछ 13 आउँछ होला हैन 13 आउँछ हजुर ठिकै छ त्यो अहिले निकालौँ न अहिले यहाँ चाहियो भने निकालौँ न हैन ल अब मेरो मेमोरी भनेको इपिरोम छ फर्स्टमा हैन अब इपिरोमको हामीलाई स्टार्टिङ एड्रेस त थाहा छैन स्टार्टिङ एड्रेस त थाहा छैन तर इन्डिङ एड्रेस थाहा छ नि त हामीलाई हैन इपिरोमको के थाहा छ हामीलाई इन्डिङ एड्रेस थाहा छ हो इन्डिङ एड्रेस थाहा छ है इन्डिङ एड्रेस थाहा छ ल हेर है अब हल्का तिमीहरूले ध्यान दियो है मैले के भन्न सक्छु मैले कम्बाइन पनि गरेर निकाल्न सक्छु और 4 के गरेर पनि निकाल्न सक्छु यो मेरो अड हो हायरतिर अड हुन्छ लोवरतिर हाम्रो के हुन्छ इभेन हुन्छ है यो मेरो फोके हो यो पनि मेरो फोके हो अब मैले यसको छुट्टा छुट्टै स्टार्टिङ एड्रेस र इन्डिङ एड्रेस निकाल्छु हो निकालेर गरे पनि हुन्छ हैन यसको पनि छुट्टा छुट्टै स्टार्टिङ एड्रेस र इन्डिङ एड्रेस निकालेर गर्छु हैन तिमीलाई कसरी सजिलो लाग्छ हो तर मलाई फिक्स के हुनु पर्यो भने मेरो यो चाहिँ यसको इन्डिङ एड्रेस चाहिँ कति हुनु पर्यो एफएफएफ चाहिँ हुनु पर्यो क्या एफएफएफ त हुनु पर्यो यो चाहिँ हुनु पर्यो अब स्टार्टिङ एड्रेस कति छ थाहा छैन तर यो पुरै ओभरअल रोमको इन्डिङ एड्रेस त यफ हो नि त तिमी यहाँबाट स्टार्ट गरेछौ भने कुनै पनि रोमलाई तिमीले यहाँबाट स्टार्ट गर्ने हो नि त 0 अहिलेलाई 0 नराख्नु यो कति छ हामीलाई थाहा छैन हैन यहाँबाट स्टार्ट गरेपछि तिमी यो सबै इभेन्ट भ्याउँछौ अनि इभेन्ट अड गर्दै भ्याउँछौ लास्टमा रोम चाहिँ कहाँ सकिन्छ एफएफएफमा सकिन्छ सो द्याट मेरो मलाई इन्डिङ एड्रेस चाहिँ मलाई थाहा छ हैन कति छ अहिले त्यही मैले लेखौँला हैन एफएफएफ सर्न थाहा छ तर यो त के हो तिम्रो ओभरअल रोमको पो इन्डिङ एड्रेस हो त हैन त हो नि यो फोकेको लागि हैन त यो त ओभरअल रोमको लागि इन्डिङ एड्रेस हैन त यस्तो छ के
तिम्रो यो एउटा मेरो ब्लक भएन, यो ब्लक भयो, यो ब्लकमा चाहिँ के रहेछ, दुईटा रोम रहेछ। एउटा रोम चाहिँ यो चाहिँ रोम 1 भयो, रोम 1 भयो हैन, इभेन्टको लागि। यो चाहिँ के भयो, रोम 2 भयो, रोम 2 भयो केको लागि, अडको लागि हैन, इभेन्ट अड हैन हो। यो दुईटा चाहिँ मेरो कलेक्टिभली के भयो फेरि, रोम भयो, इपी रोम भयो हैन हो। यो साइज चाहिँ कति हुनु पर्यो रे, एफएफएफ चाहिँ हुनु पर्यो रे क्या, एफएफएफ चाहिँ हुनु पर्यो रे। यदि तिमीहरू यताबाट 000 बाट गरेको छ भने, यहाँबाट 000 गरेको छ भने यो चाहिँ मेरो कति हुनु पर्यो, एफएफएफ चाहिँ हुनु पर्यो रे क्या, यस्तो भनेको छ हैन है। अनि चाहिँ यहाँको स्टार थाहा छ, यहाँको कति हुन्छ थाहा छैन तिमीलाई, यहाँको पनि कति हुन्छ तिमीलाई थाहा छैन, तर तिमीलाई कहाँ थाहा छ, यहाँ मात्र थाहा छ कि तिमीलाई, यति मात्र थाहा छ। भनेको मतलब तिमीलाई ओभरअल रोमको के अरे यो मात्र थाहा छ, इन्डिङ एड्रेस मात्र थाहा छ तिमीलाई, इन्डिभिजुअल रोमको एड्रेस पनि थाहा छैन तिमीलाई। थाहा भनेको जम्मा यो रोमको इन्डिङ एड्रेस मात्र थाहा छ क्या। तर त्यो पनि कस्तो 8K गर्दाखेरिको यो रोम भनेको त 8K गर्दाखेरिको रोम हो नि त। 8K गर्दाखेरि रोमको इन्डिङ एड्रेस त मलाई थाहा छ, तर मैले फेरि 4K गऱ्यो भने फेरि मैले थाहा छैन। त्यही भएर के गर्दाखेरि सजिलो हुन्छ भनेर मैले तिमीलाई सोधेको, 8K लाई कम्बाइन गरेर गरिदिउँ कि होइन। र ठिकै छ, यो जस कन्सेप्ट त बुझ्यो नि होइन, मलाई इन्डिङ एड्रेस कसको थाहा छ त मलाई बुझ्यो नि होइन। मैले ओभरअल 4K लाई दुईटालाई एकैचोटि कम्बाइन गर्यो भने मलाई त्यसको के थाहा छ, मलाई इफेक्ट के अरे इन्डिङ एड्रेस थाहा छ है। ल अब यसैलाई गरेर गरौँ न त, ल ठिक छ होइन। अब हेर मैले यहाँ के गर्छु, ठिक छ। यो इपी रोमलाई मैले ल यहाँ एउटा लेखिदिउँ न, इपी रोम मैले एकैछिन ल, यो चाहिँ मैले कसको लागि गरिरहेको छु भन्दा इभेन्टको लागि गरिरहेको छु, इभेन्टको लागि गरिरहेको छु होइन। मैले त दुईटा छुट्टै गरेर गर्नु लाग्यो तिमीलाई। म एउटा एकैचोटि गरेर पनि गर्न देखाइदिन्छु होइन। अहिले त म छुट्टै गरिरहेको छु। इपी रोम इभेन्टको लागि गरिरहेको छु, ठिक छ। इपी रोम इभेन्टको लागि गरिरहेको छु म है। ल अब मलाई स्टार्टिङ एड्रेस पनि थाहा छैन, इपी रोम अडको लागि गरिरहेको छु म, अडलाई तल लेखौँ, इपी रोम अडको लागि गरिरहेको छु। अडको लागि गर्दाखेरि मलाई स्टार्टिङ एड्रेस पनि थाहा छैन होइन, अडको लागि गर्दा स्टार्टिङ एड्रेस थाहा छैन, तर इन्डिङ एड्रेस त थाहा छ नि त मलाई, इन्डिङ एड्रेस त थाहा छ नि त। इन्डिङ एड्रेस भनेको एफएफएफ छ होइन त। अनि यो भनेको बुझ्छ कि नाइ ल भन त। सर त्यो माथिकोलाई नै अड मान्नुपर्छ, माथिको इभन। अनि लोवरलाई इभेन्ट मान्ने भने नि त, लोवरलाई इभेन्ट हायरलाई अड मान्ने होइन। भनेको मतलब तिम्रो त यहाँ इभेन्टको वाला आउँछ, त्यसपछि बल्ल इभेन्ट पहिला आउँछ अनि बल्ल अड आउँछ नि त होइन। त्यही भएर पहिला लोवरलाई चाहिँ इभेन्ट अनि हायरलाई चाहिँ अड मान्ने है। ल अब भन, अब यहाँ कति आउँछ होला, यहाँ कति आउँछ ल। अब सजिलो छ, फर्मुला पनि चाहिँदैन भन्दा चाहिँ होइन, एकदम सजिलो छ निकाल्न होइन। एकदम त्यो हामीले त्यो के अरे 885 मा गरे जस्तै हो, गर्न त त्यस्तै गर्ने होइन। हाम्रो एड्रेस लाइन भनेको कति आएको छ, 13 होइन। 13 भनेको यहाँ पर्छ होइन, 13 भनेको यहाँ पर्छ ल, 0 देखि 12 होइन, 0 देखि 12 पर्छ, ठिक छ। अब यसलाई अलिकति ग्याप राखौँ यहाँ। त्यो 4K भनेपछि त 2 को पावर 2 भनेपछि त 12 पर्ला हैन र? होइन मैले कम्बाइन नि गरिदिएको 8K लाई होइन, ठिक छ ल। यसलाई पनि मेटाएँ मैले एकैछिन ल, अलिकति स्पेस चाहियो मलाई। यो व्हाइट बोर्डमा देखाउन बहुत गाह्रो क्या। ल फेरि तल आइदिएर कस्तो एडिट नभएको फेरि, यो अलिकति यता चाहियो ल, यसलाई स्पेस राखिदिउँ यहाँ। ल अब गरौँ है त। अब मैले के गरिरहेको छु भन्दाखेरि मेरो अब तिमीहरूले के अरे यसको कति आइरहेछ अरे, कति 13 होइन, 13 ल। उसले भने जस्तै अब 12 पनि गर्न त मिल्छ होइन। अब अघि के अरे 12 एड्रेस लाइन भनेको थियो, यदि मैले 4K गराएको छ भने होइन, 4K गराएको छ भने 12 एड्रेस लाइन पनि गर्न मिल्छ होइन, ठिक छ है। तर मैले ओभरअलै गरिदिएँ क्या, मैले 13 लाई राखेर गऱ्यो भने हामीलाई अलिकति सजिलो हुन्छ क्या त्यो होइन। यो 13 एड्रेस लाइन राखेर गऱ्यो भने सजिलो हुन्छ। मैले यहाँ के गराएको छु भन्दा मैले यहाँ लाइन एउटा ताने, एउटा लाइन यहाँ ताने, सो द्याट मेरो यो यदि चाहिँ मेरो रेजिस्टरको लागि, यता मेरो सेलेक्टको लागि यो Q0 लाई पनि मैले अलिकति सेपरेट राख्दिएँ होइन। Q0 लाई पनि मैले अलिकति सेपरेट राख्दिएँ, किनकि मेरो Q0 पनि युज हुँदैन, Q0 पनि मेरो युज हुँदैन हो। अब हेरे, अब यो भनेको तल आइज न हौ, तल
ल यो भनेको मेरो कति हो यसको पहिला लेख न यो भनेको मेरो कति हो सबै भयो त्यो त 1 1 1 1 1 हैन अनि 15 भनेको पनि 1 14 भनेको पनि 1 13 भनेको पनि 1 ट्याब पनि काम गर्दैन रहेछ यसमा त 12 भनेको पनि 1 11 भनेको पनि 1 10 भनेको पनि 1 9 भनेको पनि 1 8 भनेको पनि 1 अनि 7 भनेको पनि 1 6 भनेको पनि 1 5 भनेको पनि 1 4 भनेको पनि 1 अनि 3 भनेको पनि 1 2 भनेको पनि 1 1 भनेको त झन् 1 अनि यो भनेको लास्टको गएर पनि 1 ल यो एफएफएफ लाई मैले यो 1 1 म लेखिदिएको मात्र हैन ठीक छ अब स्टार्टिङ एड्रेस निकाल्नु पर्यो भने के गर्ने त है त त्यो चाहिँ मैले भन्न खोजेको है ठीक चिप छ सिलेक्टको चाहिँ हो एउटै राख्ने अनि उताको एड्रेस सिलेक्टको सब्जीहरू बनाइदिनु हो गर्ने त्यही हो ठ्याक्कै मैले त्यही गर्ने कति हुन्छ त ल भन त्यसमै एफ ई अनि सबै 0 सबै 0 त्यही हो सर हो हो एफई अनि 0 0 0 सबै एफई सबै 0 एफ ई अनि त्यसपछि अर्को अर्कोलाई A0 कति आउनुपर्छ 1 आउनुपर्छ हेर है यो राखिदिइहाल कि अर्कोलाई यो 1 आउनुपर्छ हैन अर्कोलाई यो 1 आउनुपर्छ मैले यदि इपिरोमको केसमा अर्कोलाई गराएको छु भने इपिरोमको लागि यो अर्डमा A0 1 आउनुपर्छ हैन यो 1 आउनुपर्छ ठीक छ तो जाऊ हो गया म यो यसैले लेखिदिन्छु यसले लास्टै जाऊ है यसको लागि मेरो कति आउनुपर्छ इभेन्टमा म कति आउनुपर्छ 0 आउनुपर्छ नि त हैन फेरि यो भित्र लेख्न नमिल्ने रहेछ क्या फेरि है तेरी क्या जाऊ यार यो भित्र पनि नलेख्न दिँदो रहेछ फेरि अब यसैले गर्नु पर्यो है पुरा यो ट्याब पनि जाँदैन केही पनि हुँदैन कहाँ पुग्यो फेरि ट्याबले पनि गएन कहाँ पुग्यो हामी ल यसलाई गरे ल है तेरी का क्या झ्याउ गरेको यसले आज नोट ल आफै यो भइरहेछ भइरहेछ म यहाँ जानु पर्यो हैन यहाँ जानु पर्यो ल तिमीले भने जस्तै अब 12 सम्म यहाँ चाहिँ सेम गर्ने रे हैन यहाँ चाहिँ एज इट इज 1 गर्ने रे हैन कता कता जान्छ यो चाहिँ 1 भयो यो चाहिँ 1 भयो यो पनि 1 भयो यो पनि 1 भयो यो पनि 1 भयो हैन यो पनि 1 भयो यो कति भयो 1 भयो यो कति भयो 1 1 भयो यो चाहिँ 1 पनि 2 त पनि 1 नै हो यो चाहिँ कति गर्नु पर्यो अब हामी 0 देखि कति भइरहेछ 13 हैन 0 देखि कति भइरहेछ 13 छि 12 1 2 3 4 1 2 3 1 2 3 4 1 2 3 4 16 आयो 1 2 3 भने यताको पनि 1 आउनु पर्यो अनि कति आउनु पर्यो 0 आउनु पर्यो हैन त्यसपछि 0 आउनु पर्यो पुग्यो 0 फेरि झ्याउ अब यो देखाउने यो 0 आउनु पर्यो है त्यसपछि फेरि सबै 0 आउनु पर्यो हैन यो पनि 0 यो पनि 0 यो पनि कति हुनु पर्यो 0 यो पनि कति हुनु पर्यो 0 हैन यो पनि 0 हुनु पर्यो यो पनि 0 हुनु पर्यो यसपछि कसो क्लास हो 0 हुनु पर्यो यो पनि 0 0 0 यो त फेरि कति हुन्छ यो त अडको हो 1 हुन्छ ल यो कति भयो ल भन यसको कति भयो F EF001 FE001 हैन FE E001 FE001 ल यो भयो यताउति सरी एकैछिन ल म्युट गर ल हेर यस्तो आयो है FE001 आयो हो यो आएछ क्या यसरी गर्दाखेरि चाहिँ FE001 आएको छ है त्यही भएर
अलिकति झ्याउ छ क्या यसको स्टार्टिङ एड्रेस र एन्डिङ एड्रेस निकाल्दा अलिकति झ्याउ त झ्याउ नै छ ठिक छ अब यो FE001 आएको छ भने FE001 आएको छ भने यो यसको स्टार्टिङ एड्रेस कति आउनु पर्छ त्यसको इन्डिङ एड्रेस चाहिँ FE000 होला हैन हजुर FE000 तीनटा 0 कसरी त्यो ठ्याक्कै उता 0 यता 1 उता 0 यता 1 हुँदै अल्टरनेट हुँदै जाने हैन र यसमा यस्तो हो नि त तिम्रो हेर न ला तिम्रो अलिकति कस्तो कन्फ्युज भयो तिम्रो यो आज त यो व्हाइट बोर्डले मलाई बहुत रिस उठाइरहेछ हैन यो यस्तो भइरहेछ लिएर यो मेरो दुईटा र्याम हो ठिक छ यो दुईटा मेरो र्याम हो म इभेन यहाँबाट सुरु हुन्छ ल इभेन यहाँबाट सुरु हुन्छ मलाई यहाँको एड्रेस थाहा छ कि मलाई यो एड्रेस मैले बल्ल निकालेँ 0 या यो मलाई पहिले थाहा भएको कुरा हो हैन किनकि यो लोअर हो लोअर सकिएपछि सबभन्दा हायर भनेको त अडमै हुन्छ त्यही भएर यो मलाई थाहा भयो यो मेरो यो नै भयो हैन ठिक छ अब मैले यहाँको निकालेँ क्या यहाँ भनेको कति रहेछ FE001 रहेछ क्या यहाँको चाहिँ FE001 रहेछ भनेपछि यहाँ कति हुनु पर्यो FE000 हुनुपर्ने हैन र FE000 आउँछ 001 यता जान्छ FE002 आउँछ FE003 यता आउँछ 4 आउँछ 5 त्यसरी हुने हैन र हो सर त्यसो भए इन्डिङ एड्रेस उतैको नि आइहाल्यो F अनि यो माथिको त कति आउने भयो इन्डिङ स्टार्टिङ एड्रेस भनेको FE000 ओ यार मलाई लेख्न मन दिएले ल भनेपछि यसको इन्डिङ एड्रेस कति आयो भन्दा तिमीहरू यो बोर्डले गर्दा आज यो यसको कति आयो भन्दाखेरि यो स्टार्टिङ लेखौँ न FE000H आयो हो गुड किनकि ठ्याक्कै यो भनेको इभेन FE000 बाट सुरु हुन्छ नि अड FE001 बाट सुरु हुन्छ नि त अनि हेर फेरि 0 1 2 3 4 हुँदै जान्छ अनि यहाँ कति आउँछ ल त्यसको यसको के रे एड्रेस कति हुन्छ होला FE हुन्छ ल हो ठिक छ यो हुन्छ यो गर्दाखेरि अलिकति झ्याउ भयो हैन अलिकति एकदम हुन्छ नि के रे के भन्छ रे यो छुट्टा छुट्टै गरेको भएर अलिकति झ्याउ भयो कि हाम्रो इभेन्टको लागि पनि स्टार्टिङ एड्रेस अडको लागि पनि छुट्टा छुट्टै गरेको भएर अलिकति झ्याउ भयो हैन यसलाई कम्बाइन नै गर्न सक्छौ तिमीले कम्बाइनली गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्टार्टिङ एड्रेस चाहिँ FE0H राख्ने एन्डिङ एड्रेस भनेको सिधै यो FFF राख्ने क्या यो बीचको यो स्टार्टिङ र एन्डिङ एड्रेसको झम्लै नगर्ने हैन यहाँ गरे होला पक्कै यहाँ गरेछ होला ल हेर सिधै सबभन्दा हाईएस्ट जुन छ के रे स्टार्टिङ अफ यो इभेन ब्याङ्क जुन छ त्यसलाई राखिदिएको छ अनि अड ब्याङ्कको हायर जुन छ भनेको मतलब हाम्रो यो टोटल रोमको साइज कति हुन्छ त्यसलाई नै राखेको छ क्या यो भनेको सिधै 8 को लागि काम गरिरहेको छ है यसरी पनि गर्न सकिन्छ भनेको ठिक छ गर्नु पर्यो र्यामको त अब केही मतलबै भएन र्यामको त तिमीहरू जस्ट यसलाई पछिको यसै यो भन्दा अगाडिको जुन पनि गर्न सक्छौ FE0 बाट रोम सुरु हुन्छ भने FE0 बाट रोम सुरु हुन्छ भने FE0 भन्दा माथि जति पनि राखिदिन सक्छौ एउटा कुनै एड्रेस राख्न सक्छौ है ठिक छ आज कति बज्यो 28 ल ठिकै छ म भोलि यसलाई फेरि कन्टिन्यू गरौँ न हैन आजको यो बोर्डले पनि मलाई एकदम झ्याउ गर्यो म भोलि यसलाई फेरि कन्टिन्यू सुरुबाटै कन्टिन्यू गरौँ न फेरि हैन यो आजसम्म जहाँ भयो फेरि भोलि यसलाई सुरुबाटै कन्टिन्यू गरौँ न है ठिक छ अमिता छ है अमिता छ आवश्यकता छ विकास छ धनबहादुर छ धनबहादुर पनि छ है डिम्पल छ दिव्य छैन है दिव्य छैन क्याप्स लक अन भइरहेको मेरो यहाँ छ को छ कमलेश छैन कुसुम रहेछ कुसुम नमुना निरज त्यसपछि पारस प्रताप रमेश सागर पारस पवन छैन प्रवास छैन रमेश अर्याल छैन सागर सरिना त्यसपछि सागर सरिना श्रेया सीमान्त सागर सरिना श्रेया सीमान्त सुवर्ण सुबोध त्यसपछि सुबोध सुदीप सुजेन त्यसपछि सुदीप सुजेन प्रिया छैन सुप्रियाको बत्ती आउने जाने भइरहेछ भनिरहेको थियो ए ल आजलाई यति गरौँ भोलि फेरि यसलाई भोलि मेरो क्लास छ कि छैन छ है भोलि यसलाई कस्तो कन्टिन्यू गरौँ ल